तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, हार्दिक स्वागत छ मित्र। प्रेम शर्मा सुसाथमा रुद्राक्ष टिभी हो र आज विशेष त ग्रहणको सन्दर्भको कुरा गर्दैछु। ग्रहण, चन्द्र ग्रहणको कुरा गर्दैछु। कार्तिक 22 गते मङ्गलबारको साँझ चन्द्र ग्रहणको प्रभाव हुनेछ, विशेष त नेपालमा, नेपाल लगायत युरोपमा पनि विशेष त विभिन्न भूभागहरूमा चन्द्रग्रहणको असर रहनेछ। अमेरिकामा पनि रहन्छ, अस्ट्रेलियामा पनि रहन्छ र विशेष त युरोपमा पनि रहन्छ। अमेरिकामा रहने कुरा मैले भनिहालेँ। विशेष त अब यो प्रभाव नेपालमा भइरहँदा मैले बताएका अघि भूभागमा हुनुहुन्छ भने पनि प्रभाव पर्ने भयो भने नेपालमा प्रभाव त पर्ने भइहाल्यो। अब यो कुन राशिमा परिरहेको छ, कति बजे पर्दैछ ग्रहण, यो कुरा बताउँछु। विशेष त मेष राशिमा राहु त्यहीँ छ र चन्द्रमाको अवस्था पनि त्यहीँ हो। ग्रहणको योग त निर्माण भयो भने ग्रहण परिरहेको छ भरणी नक्षत्र, विशेष त मेष राशिमा ग्रहणको अवस्था छ। अब भरणी नक्षत्र र मेष राशि भएका जातकलाई त विशेष हानिको अवस्था, कुनै पनि मेष राशिका जातक हुनुहुन्छ भने हानि, यो विशेष सावधानी अप्नाएर बस्नुपर्छ भने। यसै गरेर राम्रो अवस्था भनेको मिथुन राशिका लागि उत्तम अवस्था देखियो, जसले गर्दा फलिफाप गराउँछ यो ग्रहणको प्रभावले गर्दा। लाभको अवस्था कर्कट राशिलाई पनि सुखमको अवस्था अर्थात् सुखको अवस्था दिन्छ भने वृश्चिक राशिको जातक हुनुहुन्छ सौख्यमको अवस्था भन्नुको सुख समृद्धिको वृद्धि गर्छ भने कुम्भ राशिको जातक हुनुहुन्छ भने श्री प्राप्ति भनेको धन धान्यले सम्पूर्ण बनाउँछ। बुझ्नु होला है। यो बाहेक मेष राशिलाई अति नै घातक सिद्ध हुने हो भने बाँकी अरू राशि भनेको जम्मा 12 राशिमध्ये 4 राशिका लागि उत्तम अवस्था, बाँकी 8 राशिका लागि हानिकारक अवस्था सृजना भएको छ। अब ग्रहण त साँझमा लाग्दैछ, बिहानैबाट हामीले सूतक बार्नुपर्ने हुन्छ। सूतक अवधिभर पनि हामीले बार्नु नै पर्छ, केही परहेजहरू अप्नाउनै पर्छ। विशेष त बिहान 8:11 मङ्गलबारको दिन बिहान 8:11 नै हामीले सूतक बार्नुपर्ने हुन्छ। अब ग्रहण त सन्ध्याकालीन समयमा लाग्दैछ, ग्रहण विशेष त 5:11 ग्रहणले छुन्छ। बुझ्नु होला, यो समयबाट त ग्रहण सुरु भयो भने 5:27 मध्य रहन्छ, ग्रहणको मध्य अवस्था रहन्छ र रातिको 6:34 मोक्षता प्राप्त गर्छ अर्थात् ग्रहण समापन हुन्छ। यो ग्रहणको अवधि 1:23 रहन्छ, 1:23 ग्रहणको अवधि छ। अब यो अवधिभर हामीले विशेष ख्याल त गर्नुपर्छ नै, तर योभन्दा पनि विशेष हामीले बिहानैबाट भन्नुको अर्थ त सूतक कालको अवधिबाटै विशेष ख्याल गर्नुपर्छ। बालक, वृद्धा र रोगी व्यक्तिलाई शास्त्रले नै छुट गरेको छ औषधि खानुपर्ने अवस्था। यस्तो अवस्था हो भने केही अन्न खाएरै औषधि खान मिल्यो, तर अरूका लागि भने सूतक काल 8:11 बिहानकोबाटै ग्रहण समापन नहुन्जेलसम्म केही पनि नखाने, शुद्धतामा पूर्ण रूपमा रहने। अब यो अवधिभर के गर्न सकिन्छ त भन्दा कुनै जानेको मन्त्र जपेर बस्दा अत्याधिक उत्तम। रुद्राक्षको माला छ, अवश्य पनि छ तपाईँको घरमा, आफूले जे जान्नुभएको छ त्यो मन्त्र जपेर बस्नुहोस्, त्यो नै तपाईँका लागि हितकर हुन्छ। अब यो ग्रहणको अवधिमा साथै यो सूतकको अवधिमा हामी सवारी साधनमा यात्रा गरिरहने, ओरो दोरो गरिरहने, जोखिम मोलेर कामहरू गरिरहने, यस्ता कर्महरू गर्नु हुँदैन। नङ काट्ने, दाढी काट्ने, यस्ता प्रकृतिका कर्महरू, तेल मालिस गर्ने, यस्ता प्रकृतिका कर्महरू गर्नु हुँदैन। किनभने यस्ता कर्मले यो नकारात्मक ऊर्जा चन्द्रमाबाट आइरहेको हुन्छ, सकारात्मक साथै नकारात्मक पनि व्यापक रूपमा पृथ्वीतिर आइरहेको हुन्छ। अनि यो समयमा हामी शरीर खोलेर तेल मालिस गर्ने, जोखिम लिएर कामहरू गर्ने, किचनमा कामहरू गरिरहने, यात्रामा निस्किरहने, दौडधुप गरिरहने, यस्ता प्रकृतिका कर्महरू गर्नु हुँदैन, जसको कारणबाट भोलिको दिनमा भयावह स्थिति हामीलाई ल्याउन सक्छ। यो दीर्घकालीन असर हुन्छ मित्र, अहिलेको अहिले हुने भन्ने कुरा होइन। र कसैले पनि सूतक अवधिबाट ग्रहण अवधिसम्म आकाशतिर नहेर्ने, बुझ्नु होला है, सूतक अवधिबाट ग्रहणको अवधिसम्म आकाशतिर नहेर्ने। यसले के गर्छ त भन्दा हामी आकाशतिर नियालिरहन्छौँ भने नकारात्मक ऊर्जाहरू आइरहेको हुन्छ, अनि जसको प्रभाव हाम्रो आँखामा पर्छ नै, शरीरमा पर्छ नै, आज नदेखिएला कालान्तरमा यसको प्रभाव पर्छ। त्यो कारणबाट पनि तपाईँ अभिभावक वर्ग हुनुहुन्छ, बच्चाहरूलाई छतमा जान दिने, यो ग्रहणको अवधिमा अथवा सूतक कालको अवधिमा आकाशतिर फर्केर हेरिरहने
यस्ता प्रकृतिका कर्महरू गर्न कसैलाई पनि नदिनुहोस्। कुनै पनि जोखिम मोलेर अग्लो पहाडमा चढ्ने, रिक्स हुने कामहरू गर्ने, मेसिनरी सामानको कामहरू गर्ने, हलो जोत्ने, यस्ता प्रकृतिका कुनै पनि औजारहरू चलाउने, हात हतियार चलाउने कर्महरू कसैले पनि नगरौँ मित्र। अब ग्रहणको अवधिमा नखाने भन्ने सन्दर्भको कुरामा चाहिँ अब पानी नपिता हामी गाह्रो हुन्छ, त्यो कारणबाट तपाईँले पानी राख्नुभएको छ घरमा, त्यो त ग्रहणभन्दा अगाडिदेखि राखिएको पानी हो, यसमा तुलसीको पात राख्नुहोस् र त्यो पानी तपाईँले प्रयोग गर्नुहोस् है। अब पानी नखाइकन बस्ने यति लामो समय भन्ने त अर्थ नै रहँदैन, पानी त पिउनु पर्यो। त्यो कारणबाट तुलसीको पात राखेर तपाईँले प्रयोग गर्नुभयो भने यसले तपाईँलाई नकारात्मक असर गर्दैन। र जो कोही पनि बिरामी हुनुहुन्छ, वृद्ध वृद्ध हुनुहुन्छ भने तपाईँले खाने खानेकुरामा, किनभने वृद्ध वृद्धले खान मिल्यो, बालबालिकाले खान मिल्यो, रोगी व्यक्तिले औषधि खानका लागि केही खान मिल्यो, अब यी चिजहरूमा पनि तुलसीको पात राख्ने अनि बल्ल प्रयोग गर्ने, यति कुरामा विशेष ध्यान दिनुपर्छ। अब गर्भिणी महिला हुनुहुन्छ भने सर्वाधिक ध्यान गर्भिणी महिलाले, किनभने गर्भमा तपाईँको शिशु छ, भोलि जन्मिनु छ, यो भविष्य बनाउनु छ, कर्णधार भन्छौँ नि हामी बालबालिकालाई। अब यसरी तपाईँ कुनै एउटा अबोध बालकलाई पेटमा बोकेर बस्नुभएको छ, तपाईँले विशेष ख्याल गर्नुपर्छ। चन्द्रमाबाट आउने नकारात्मक ऊर्जा तपाईँको पेटभित्र नपसोस् भन्नका लागि पनि पूर्ण रूपमा गर्भलाई ढाकेर बस्नुहोस् है। गर्भ देखाएर बस्दै नबस्नुहोस्, गर्भलाई ढाकेर बस्नुहोस्, आफ्ना शरीरका अङ्गहरू पूर्ण रूपमा ढाकी हुन्, बुझ्नु होला है। यी कर्महरू किचनमा गएर काम गरिरहने यो सूतक अवधिदेखि यो ग्रहण नसकेसम्म यस्ता कर्महरू नगरौँ, पूर्ण रूपले गर्भलाई ढाकेर बस्नुहोस्। अब यात्राको कुरा आउँछ, जो कोहीलाई बिदा सार्वजनिक बिदा त छैन, त्यो कारणले गर्दाखेरि यात्रा गर्नुपर्ने, कार्यालय जानुपर्ने, अथवा महत्त्वपूर्ण केही काममा जानुपर्ने, अस्पतालमा कोही बिरामी भेट्न जानुपर्ने, यस्तो खालको परिस्थिति आइलाग्यो भने अब गर्ने के त, यात्रा नगर्नु भनिएको छ, के गर्ने हो? यो अवस्थामा तुलसीको पात खल्तीमा बोकेर जानुहोस्, विकल्प यो हुन जान्छ। यसै गरी कुश खल्तीमा बोकेर जानुस्, विकल्प यो हुन जान्छ। मयूरको प्वाँख खल्तीमा बोकेर जानुस्, यो विकल्प हुन जान्छ। अब मयूरको प्वाँख त लामो हुन्छ, कसरी बोक्ने भन्ने लाग्छ भने डाँठ काटिदिने, माटीपत्तीको झुपो मात्र दुईवटा खल्तीमा बोकेर जाने, यसले चन्द्रमातिरबाट आइरहेको नकारात्मक ऊर्जालाई हटाइदिन्छ, बुझ्नु होला है। यसरी हामीले विशेष ख्याल राख्नुपर्ने हुन्छ। अब कुन राशिका जातकले हेर्ने त भन्ने कुरामा चाहिँ चार राशिलाई शुभ भनिएको छ, के यो चार राशिले हेर्ने हो त? ओ, कतिपय अवस्थामा हेर्नुहोस् भनिएको छ, तर मेरो सल्लाह कसैले पनि नहेर्नुहोस् मित्र। ग्रहण हेरेर पाइन्छ के? पाइन्छ के? यो एउटा खगोलीय घटनाक्रम हो, यो विशेष त कालान्तरमा समयसँगै लागिरहेको हुन्छ, कहिले सूर्यग्रहण कहिले चन्द्रग्रहण लागिरहेको हुन्छ, तपाईँलाई किन हेर्नु पर्यो? नहेर्नुहोस्, किनभने नकारात्मक ऊर्जा आउँछ थाहा छ भने आफू जोखिम किन लिने, जसले गर्दा भोलि शारीरिक मानसिक समस्या आउनसक्छ, छालाको समस्या आउनसक्छ, भोलि रोगी बन्ने काम हामी किन गर्दैछौँ? हो, चार राशिलाई राम्रो छ, त्यो ग्रहणका कारणबाट सकारात्मक ऊर्जा तपाईँको शरीरमा प्रवेश गरेर त्यसले केही फल दिन सक्छ, त्यही कारणबाट पनि चार राशिलाई उत्तम भनिएको हो, तर यसो भन्दैमा ग्रहण हेरिरहनु पर्ने आवश्यकता छैन। त्यो कारणबाट प्रत्यक्ष रूपमा ग्रहण कसैले पनि नहेरौँ है, हेर्नु आवश्यक छैन। त्यो हेरेर तपाईँलाई फाइदा हुने चाहिँ के त? फाइदा त केही पनि छैन, तपाईँ रमाइलोको लागि, सोखको लागि हेर्न खोजिरहनु भएको छ। कुनै पनि राशिका जातकले ग्रहण नहेर्ने है त, बरु मैले भनिहालेँ, ग्रहण सुरु हुनुभन्दा अगाडि ग्रहणको सुरुवाती चरणमा तपाईँ स्नान गर्नुहोस् र ग्रहण सकेपछि ग्रहण समापनको स्नान गर्नुहोस् अनि ग्रहण पूर्ण रूपमा मोक्षता प्राप्त गरिसकेपछि बरु घरबाट बाहिर निस्केर केही गरिब गुरुवाका लागि दान दक्षिणा गर्नुहोस्, तपाईँले सकेको दान दिनुहोस्, तपाईँले दिएको दान यो ग्रहण समापनपछि अत्याधिक उत्तम हुन्छ। यो विशेष त तपाईँले दिएको दानले मानिसलाई केही न केही प्राप्ति भयो, अलिकति चामल दिनुभयो भने खाना पकाएर खान मिल्यो, तर त्यो ग्रहणले, ग्रहणको दानले विशेष तपाईँलाई नै फाइदा दिन्छ मित्र। विशेष तिथिहरूमा दान दिनु आवश्यक छ। बरु दिनभरिको समय, यो समय तपाईँ घरमै बस्नुहोस् र मन्त्र जप गर्नुहोस्, आफूले जानेको यसैमा नै कल्याण हुन्छ मित्र। यो कुरा मैले तपाईँलाई आज बताएको छु। र सूचना दिनुपर्दा यही मङ्सिर महिनाको 12 गतेको दिन विवाह पञ्चमी तिथि परेको छ। यो विशेष तिथिमा हामी गर्दैछौँ पशुपति मन्दिर परिसरमा कालसर्प योग शान्ति। तपाईँको पनि जन्मकुण्डलीमा कालसर्प योग परेको छ अथवा तपाईँको परिवारको कुनै सदस्यको जन्मकुण्डलीमा कालसर्प योग परेको छ भने अवश्य पनि निवारणका लागि सम्झन सक्नुहुन्छ। कालसर्प योगका कारणबाट जीवनमा अनगिन्ती प्रकृतिका सङ्घर्षहरू गर्नुपर्ने अवस्था बनाउँछ मित्र। धेरै गाह्रो, तपाईँले सफलता त प्राप्ति गर्नुहुन्छ तर धेरै गाह्रो, फलामको चिउरा चबाए बराबरको शक्ति
ठीक प्रयोग गर्नुपर्ने हुन्छ। त्यो कारणबाट पनि कालसर्प योगबाट हुने हानि नोक्सानीबाट बचावका लागि, योगबाट मुक्तिका लागि पनि हामी गर्दैछौँ विवाह पञ्चमीको दिनमा मङ्सिर 12 गतेको दिनमा कालसर्प योग शान्ति। तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ, स्क्रिनमा नम्बर दिइएको छ। केही प्रक्रियाहरू भने रहनेछन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य पनि तपाईँ सहभागी हुन पाउनुहुन्छ। अर्को विषयवस्तु चिना टिप्पण केही देखाउन मन लागेको छ, सम्पर्क गर्नुहोस्, स्क्रिनमा नम्बर दिइएको छ। भाइबरको माध्यमबाट तपाईँ जोडिन सक्नुहुन्छ अनलाइनका लागि, किनभने तपाईँ काठमाडौँबाट टाढा हुनुहुन्छ, नेपालबाट टाढा हुनुहुन्छ भने अनलाइनबाट हेरिनेछ भने, तपाईँ काठमाडौँको आसपासमा हुनुहुन्छ भने कार्यालय आउन सक्नुहुन्छ। यसका लागि केही प्रक्रियाहरू रहनेछन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ। मित्र, अर्को विषय र वस्तु लिएर उपस्थित हुन्छु नै। अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।